nepalnews.com. News from Nepal, as it happens. नेपालका लागि भारतीय राजदूत राकेश सुदले प्रधानमन्त्री झरनाथ खनालसँग भेटघाट गर्नुभएको छ। आइतबार प्रधानमन्त्री निवास बालुवाटारमा भएको उक्त भेटघाट खनाल प्रधानमन्त्रीमा निर्वाचित भएपछिको पहिलो भेटघाट हो। विदेशी कूटनीतिक अधिकारीहरूले प्रधानमन्त्रीसँग भेट गर्नु अगाडि परराष्ट्र मन्त्रालयलाई जानकारी गराउनुपर्ने प्रावधान रहे पनि राकेश सुदले आजको भेटका सम्बन्धमा भने परराष्ट्र मन्त्रालयमा जानकारी दिएका थिएनन्। यद्यपि प्रधानमन्त्री झरनाथ खनालको निजी वेबसाइटमा भने 11 बजेको लागि राजदूत सुदसँगको भेटघाटको समय निश्चित गरिएको थियो। भेटपछि प्रधानमन्त्रीका सल्लाहकारले भेट अनौपचारिक र आकस्मिक भएको बताए पनि भेटवार्तामा भएका कुराहरूको विषयमा भने केही बताउन चाहेनन्। स्रोतका अनुसार प्रधानमन्त्री झरनाथ खनालसँगको भेटवार्तामा भारतीय राजदूत राकेश सुदले माओवादीसँग भएको 7 बुँदे सहमति र लडाकु समायोजनका विषयमा माओवादीसँग बनेको सहमतिको विषयमा जिज्ञासा राखेका थिए। त्यसै गरी भेटमा सुदले आगामी बुधबारबाट हुन लागेको चिनियाँ उच्च सैनिक अधिकारीहरूको भ्रमणको विषयमा समेत चासो व्यक्त गरेका थिए। प्रधानमन्त्री झरनाथ खनाल र भारतीय राजदूत राकेश सुदबीच भएको भेटवार्ता सम्बन्धी समाचार यति नै। nepalnews.com News from Nepal, as it happens.